नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, आजको कार्यक्रममा कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काद्वारा रचित कथा खै जवाफको भाग 32 वाचन गर्ने जमर्को गरेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका अरू भागहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब वाचन सुरु गर्छु। हजुरमुमा र लक्ष्मी दासको अझै गफ सिद्धिएको हुँदैन। यता अझै आज नयनालाई भेट्न जान्छ, यो कुरो घर परिवारमा थाहा हुँदैन। हजुरमुमाको छोरीले हजुरमुमाको घर पार्न अनेक नाटक गर्न पुग्दछन्, तर छोरी असफल नै भएन। जसरी हुन्छ, हजुरमुमालाई छोरीले घुँडा टेकाउने, छोरीले नयनालाई हातमा लिइसकिन्। अब उनले हजुरमुमाप्रति कस्तो खेल खेल्ने हो त्यो त हेर्नु नै छ। हजुरमुमाले छोरीले ठाउँ ठाउँमा जाल बिछ्याइन्, तर हजुरमुमाले नचाहिँदो हिसाबले उनको प्रत्येक काम असफल पारिदिनु भएको छ। हजुरमुमाले र लक्ष्मीलाई अब खेतमा पनि भाडा दिने हिसाबले के गर्न सकिन्छ भने सल्लाह गर्नुभयो। सबैको सल्लाह अनुसार सबै टहर हाल्ने कुरामा सहमत भयो देविका। हजुरमुमाले जे कुरा निर्णय गर्नुहुन्छ, देविकाले हरेक कुरा हजुरमुमाको कुरालाई समर्थन गर्दछिन्। हजुरमुमाले आजसम्म दुई पनाती बाहेक अन्त हेरेको छैन। जसरी हुन्छ, भविष्यमा नातिहरूले दुःख नपाउन् भन्ने समाजले पनि आफ्ना पनातिहरूको बोली बिकोस् भन्ने धारणा हजुरमुमाको रहेको छ। देविकालाई हजुरमुमाले पुग्ने गरी दुःख नपाओस् उमेरमै नातिसँग बिछोडको पीडा हजुरमुमाले देविकाको अनुहार हेरेर पढिसक्नु भएको छ। नीलम र कमलको बारेमा पनि हजुरमुमालाई चिन्ता लागिरहेको छ। यौवनमा आफ्नो जवानी बचाइराखेको हुँदा हजुरमुमाले नीलम कमललाई भित्री हृदयदेखि नै एउटा असल नारीमा हुनुपर्ने खालको गुण यी दुई नारीमा देख्नुभयो। नीलम र कमल धर्मप्रति पनि निकै आस्था राख्दछन्। यिनीहरूले हजुरमुमासँग हरेक कुराको सल्लाह पनि लिन्थे। हजुरमुमाले हरेक कुरालाई हल्का रूपमा लिनुहुँदैन, समय परिस्थिति अनुसार आफूलाई पनि परिवर्तन गर्दै लैजानुपर्छ। हरेक कुरा हजुरमुमाले सिकाउँदै लैजानुभयो। हजुरमुमाले पनि आफ्नो नातिनी बुहारी नीलम र कमलसँगै दिन बिताए। घरको हरेक काममा पनि नीलम र कमलले साथ दिए। दुई छोरा अजय र विजय हुर्किए। हजुरमुमाको छोरी ले मौकाको फाइदा उठाउने दाउ कुरेर बसेको छ। अजयले आफ्नो फुपू भनेर हजुरमुमाको छोरीलाई चिनेको हुँदैन। नयना र अजय बीच दिनप्रति माया प्रीति झन् झाँगिएर गएको छ। नयनालाई केटा असफल भएको हुँदा उनी अजयलाई त्याग्न नसक्ने भइसकिन्। हजुरमुमा दीपिकासँग गफ गरिबस्नु भएको रहेछ। हजुरमुमा जेठो पनाती बिहान हिँडेपछि सधैँ मध्यरातमा घरभित्र छिरेको हुन्छ। तिमी आमा हो, कहाँ जान्छ, के गर्छ, कोसँग भेटघाट हुन्छ, सबै कुरो आमा भएपछि ख्याल राख्नुपर्छ, हजुरमुमाले देविकालाई सम्झाउनु भयो। सबै हाम्रो मित्र मात्र हितेउसी मात्र हुँदैनन्, हाम्रो कुबल चाहने पनि छन् नि। झट्ट सबैलाई विश्वास पनि गरिहाल्नु हुँदैन। हजुरमुमाले सबै कुरो देविकालाई सुनाउनु भयो। हजुरमुमा देविकालाई, तिमी आमा हो, पनाती अझै कति खेर आउँछ जान्छ, सही गलत कुन बाटोमा लागेको छ, प्रत्येक घरको सदस्यले बुझ्नुपर्छ भनी देविकालाई सम्झाउनु भयो। देविका, कतिपय कुरो हामीलाई पनि नभनि हेर्छन् हजुरमुमा, केही भने रिसाउँछन् हजुरमुमा, समय र उम्रै यस्तै हुन्छ, केही छिन हामीले उनीहरूको कुरो पनि सुनिदिनुपर्छ, हुने कुरोलाई समर्थन गर्नुपर्छ। देविका, हुन त हजुरमुमाले अजयले कहिले ढिलो हुन्छ मलाई खाना कुर्नु पर्दैन भनी खबेरै गरेर आउने र जाने काम गर्छ हजुरमुमा, कान्छो विजय पनि उसको पनि ताल त त्यही हो, हरेक कुरो नीलमलाई भनेर हिँड्छन्। हजुरमुमा, मेरो जेठो पनातिको अलि निको चालो अलि ठिक छैन रे भन्ने सुनेको छु, यसो याद राख्नु है, कता कता केटी लिएर हिँड्छ रे। देविका, मैले सम्झाएँ, साथी मात्र हो भन्छ मामु, अरू खास केही होइन। हजुरमुमा, मलाई मेरै छोरीको भर लाग्दैन, त्यो केटी मेरै छोरीको नातेदार भनेको सुनेको छु, लक्ष्मी दासलाई बुझ्न पनि लगाएको छु। देविका, हाम्रो छोरा अजय हाम्रो इच्छा विरुद्ध जाला त हजुरमुमा, काँचो माटो आकार र रूप जस्तो पनि दिन सकिन्छ, यो हल्लारे उमेर नै यस्तै हो, चञ्चल स्वभाव
म कुन बाटो हिँडेको छु पत्तो हुँदैन, कालो र सेतो छुट्याउन पनि सक्दैनन्। पछि कुनै काम समातेपछि आफैलाई समाजमा कसरी हिँड्ने धर्म र रीतिरिवाज सभ्य समाज हरेक कुरो सिक्दै जानेछन्। देविका, हरेक कुरो उसले मलाई भनेको हुन्छ। हजुरमा हजुरमा कतिपय त गलत पनि गर्दै हिँडेको पनि हुनसक्छ, त्यो हामी अभिभावकले आफै बुझ्न सक्नुपर्छ। कान्छोपनाती र जेठोपनाती तिमीले के भिन्नता पायौ त? देविका हजुरमुमाको कुरा सुनेर अलि अल्मलिएन। देविका आमा भएर पनि छोराहरूले सबै वास्तविकता कुरा देविकालाई थाहा हुँदैन। हजुरमुमा, हामीले सन्तानलाई दिने शिक्षा माया फरक पार्ने होइन, उनीहरू सही मार्गमा हिँडेको छ या छैन। आफूले जीवनमा धेरै ठुलो धोका पाइसकेको हुँदा भोलि आफ्नो सन्तानले पनि दुःख नपाउन् भन्ने धारणा हजुरमुमाको रहेको छ। पनातीहरू सबै आफ्नो आफ्नो लाइनमा हिँडेको, कुनै पनि बाबु आमालाई आपत्ति हुने छैन। हजुरमुमा पुरानो विचारधाराको हुनुहुन्छ, नयाँ पिँढीले नयाँ नै जोस जाँगरका साथ अघि बढ्न चाहन्छन्। देवेकालाई हजुरमुमाले पछि को कुरो यस्तो हुन्छ, समाज रूपान्तरै हुँदै जान्छ, कतिपय पुराना सोचहरू पनि तुरुन्तै बदल्न नहुने हुन्छ भनी सम्झाउनु भयो। हजुरमुमा र देविकाको निकै बेर कुरा हुन्छ। निलम र कमल पनि हजुरमुमा भएको ठाउँमा आएर बसे। हजुरमुमाले आफ्नो पालाको कुरा निकाल्नुभयो। त्यतिखेर मानिसमा इमान्दारी थियो, एकले अर्कालाई सहयोग गर्थे, ऋणहरू पनि आपसी सल्लाहमा लिने दिने हुन्थ्यो। हजुरमुमा हरेक कुरा शुद्ध थियो, मानिसहरू निरोगी थिए, सबैतिर मिलेजुली काम हुन्थ्यो। निलम, हिजो आज मानिसहरू स्वार्थी मात्र भएको, कसैले कसैको कुरा नसुन्ने, सहयोगी भावना नभएको। निलमले भनिन्, हजुरमुमाले पहिला मानिसमा धर्म थियो, कसैले कसैको लोभ लालच गर्ने थिएन, सबै मानिसमा पाखुरा साटासाट गर्थे। कमल, त्यतिखेर हरेक मानिसमा नयाँ ऊर्जा थियो, हरेक सहयोगी भावना थियो, हिजो आज सबैजनामा स्वार्थी मात्र भए, सहयोगी भावना कसैमा देखिएन। हजुरमुमाले मानिस लोभ र लालच बढेको छ, कसैले पनि लोभ र लालच छोड्नु नै पर्छ। जहाँ लोभ र पाप बढ्दै जान्छ मानिसबीच यसले ठुल्ठुला भयङ्कर युद्ध समेत निम्त्याउँछ, यसको परिणाम पछि भावी सन्ततिहरूको लागि पनि असर गर्छ। उदाहरणका लागि हजुरमुमाले अक्षयलाई रामायणको पौराणिक कथा पनि जोड्नुभयो। हजुरमुमाले सीता मातालाई रामले अग्निलाई सुम्पिसकेका थिए, भगवान्ले मनुष्य चोलामा नियम नै बाँधिदिनु पर्यो, जुन हाम्रो दैनिक कार्य पर्छ, हामीले नियमित मान्दै आएका छौँ। अजय सुनिरहेको छ। सबैजनाले अजयलाई फकाइ फुलाइ जसरी हुन्छ बाहिर पठाउने सुरुमा छन्। थापा काजीको छोरीसँगको प्रेम छुटाउन यहाँ हजुरमुमा देविका अब सफल हुनुहुन्छ त? यो समय पनि नजिकै छ। अजय र नैना बिचको प्रेमले गहिरो रूप लिन्छ कि लिँदैन? उता कान्छो पनाती विजय भने आफ्नै सुरतालमा छ। निलमले कान्छो छोरा विजयलाई निडर एक सभ्य नागरिक र समाजमा परेको बेलामा दुई चार शब्द बोल्न सक्ने हिम्मतिलो योग्य नागरिक बनाएकी छिन्। निलमले जुन शिक्षा विजयलाई दिएकी छिन्, तर विजयले पनि आजसम्म निलमको हरेक कुरो सुन्दछ र मान्दछ। हजुरमुमाले अझैको लागि बाहिर चाहिने हरेक सरसामान किन्नु भन्नुभयो। उता विदेशमा 5 वर्षका लागि उनी जाने भए, अब समय कम छ। अझैले फेरि थापाकाजीको छोरी नयनालाई हरेक कुरो गएर सुनाउँछ। नयना अब अझैलाई गुमाउन चाहदिनन्, उनी पनि अझैसँगै विदेश जाने नै तर्खरमा छिन्। अजयले घरको हरेक कुरा नयनालाई भनेको हुन्छ। नयनालाई अजयको घर परिवार यस्तो र उस्तो भन्ने थाहा छैन। नयनालाई आफूबाट अजय कसैले नखोस् भन्ने चाहना नयनाको भित्री मनमा छ। नयना र अजयको भेट सानै बेलामा भएको थियो। यी दुई सानै बेलादेखि नै साथी उमेर बढेर गएपछि दुवैजना एक अर्कालाई मन पराउन थाले। अजय अलि सोझै हुन्छ, नयना धेरै बाठी हुन्छन्। नयना अझैलाई, अब त मलाई बिर्सिने होला नि, अझै किन बिर्सिने,
तिमी बिना त यो जीवन एक पल पनि कल्पना गर्न सक्दिन। नयन, मलाई बुहारीको रूपमा तिम्रो घर परिवारले स्वीकार्छ त अझै? तिम्रो र मेरो मन मिलेपछि घर परिवारले मानिहाल्छन् नि। तिम्रो र मेरो खुसी लुट्ने अधिकार कसैलाई छैन। नयन, यो भित्री आत्मादेखि नै माया गर्छु भनेको कि देखावट मात्र हो? अझै, मेरो प्रेक्षले लागेको नयनले त्यसो भनेपछि अझै रिसाएर हिँड्छन्। नयन अजयको पछि पछि अजय भन्दै आइपुग्छिन्। अजय रिसले सुने नसुने झैँ गरी हिँड्छ। नयन अजयले पछि पछि लागेको हजुर मुमाको छोरी गायत्रीले देख्दछन्। गायत्रीले सबै कुरो नयनलाई सोध्न पुग्दछन्। नयनले हजुर मुमाको छोरी गायत्रीलाई आफू त्यस केटा बिना बाँच्न नसक्ने भनेपछि गायत्रीले को हो, हामीले कसैको नाताले उनीहरूसँग कोही न कोहीको नाता जोडिएको होला नि। नयन, तिमीले केही कुराको चिन्ता लिनु पर्दैन। तिमीलाई मन परेको केटासँग जसरी भए पनि म अगाडि बढेर तँलाई मन परेको केटासँग घरबार जोडिदिने जिम्मेवारी मेरो अहिले त जा नानी। नयन, हुन्छ ठुली मम्मी भनेर जान्छिन्। नाताले नयनाले हजुरमुमाको छोरीलाई ठुली मम्मी भन्नुपर्छ। गायत्रीलाई अझै आफ्नै रगत हो भन्ने कुरो थाहा छैन। अझै घर पुग्दछ, हजुरमुमासँग बसेर अँगालो हाल्दै यस कदै हजुरमुमा हजुरलाई म नभए न्यास्रो लाग्छ कि लाग्दैन? हजुरमुमा, तँलाई के लाग्छ? मलाई आफ्नो पनातीको माया लाग्दैन र? अझै लाग्छ, हजुर भएन भने हामी कसको सहारामा बाँच्ने? यो घरको हरेक कोठा भित्ताहरूमा हजुरको थोपा थोपा पसिना बगेको छ। अजय, हामीलाई यत्रो श्री सम्पत्ति संरक्षण गरिदिएको त हजुर नै हो। हजुरमुमाले मेरो पनाती नै अनौठो कुरा गर्यो। हजुरमुमा, बाबु नाति केटा तँलाई कुन कुरा चित्त बुझेको छैन, ल भन। अजय हाँस्दै भन्छ, हजुरमुमा मेरो लागि धेरै नै गरिसकेको छ। हजुर जस्तो हजुरमुमा पाउन भाग्य चाहिन्छ। देविकाले माथिबाट अजय र हजुरमुमा हाँस्दै गफ गरेको दृश्य देखिन्। उता दायाँ बायाँ हेरिन्, सुब्बास साहेबको तस्बिरमा माला झुन्ड्याइदिएको खस्यो। देविका, यो त अशुभ हो, फेरि के हुन लाग्यो? देविकाको मनै खल्लो र नरमाइलो भयो। नीलम र कमल बाहिरबाट सँगै आए। फेरि हजुरमुमा र अजय हाँस्दैछन्। पनाहती र हजुरमुमाको आफ्नै कुरामा देविका फेरि झ्यालबाट चिच्याउँछिन्। अजयलाई सुब्बा साहेबको रूपमै देखिन्। देविका आत्तिन पुगिन्। मेरा आँखा कतै कमजोर त भएन? मन पनि नरमाइलो भएको छ बटुवादाई। बहिनी खाजा तयार भयो त? भोक लागिरहेछ। देविका अचम्म मान्दै, बटुवादाईले कहिले पनि भोक र प्यासको कुरो गर्नुहुन्न थियो। फेरि कमल, नीलम पनि खाजाकै कुरो गरे। देविका, खै फेरि के हुन लाग्यो? अजय र हजुरमुमा सँगै माथि आउन लागे। अजयले हजुरमुमालाई डोर्याउँदै भान्सा कोठामा ल्याउँछ। हजुरमुमा र पनाती अझै निकै बेर गफ गर्दै खाजा खाए। हजुरमुमाले आफूले पनि दुःख पाएको त्यतिखेर तिन तिनवटा बालबच्चा हुर्काउन पर्यो। त्यो समयमा आफूले पनि ठुलै चोट खाएको हजुरबुबाले जोडिदिएको सम्पत्तिलाई संरक्षण गर्दै झन् त्यसमाथि झन् जोडिदिए। अजयले हजुरमुमालाई डोर्याउँदै भान्सा कोठामा ल्याउँछ। हजुरमुमा र पनाती अझै निकै बेर गफ गर्दै खाजा खाए। हजुरमुमाले आफूले पनि दुःख पाएको त्यतिखेर तिन तिनवटा बालबच्चा हुर्काउन पर्यो। त्यो समयमा आफूले पनि ठुलै चोट खाएको हजुरबुबाले जोडिदिएको सम्पत्तिलाई संरक्षण गर्दै झन् त्यसमाथि अझ जोडिदिए। म एकल मैराले तीन सन्तान हेरिकन यत्रो सृष्टि गरेको त्यतिखेरको दुःख सम्झिँदा त कहाली नै लाग्छ। नातिकेटा, तिमीहरूलाई नखानै दुःख थियो, नलगाउने अझै हरेक कुरा भाग्यमा लेखेर ल्याउनुपर्छ। हजुरमुमा जिस्काउँदै, पनातीलाई मेरो भाग्यले तैँले खाएको हो कि तेरो भाग्यले मैले खाएको हो? ल भन त पनातिकेटा। अझै हाँस्दै, हामीलाई यो ठाउँमा लिएराइसिएको हजुरले नै हो। यो सम्पत्ति छोरा नातिको लागि भनेर हजुरले नै जोडिसिएको हो। देविका, नीलम, कमल उनीहरू छुट्टा छुट्टै बसी हजुरमुमा र पनातीको कुरा सुनेर मक्क पर्दैछन्। हजुरमुमा, हामी रित्तै हात आएको हो,
खाली हातै जाने हो। ढिलो चाँडो यहाँ नाटकको पर्दा खुल्छ, बन्द हुन्छ। सृष्टि र प्रकृति समयले पनि आफ्नो गतिमा कम गर्दैन, समयले कसैलाई भेदभाव गर्दैन। यी चिजले नियम विपरीत जाँदैन र जाने पनि छैन। अजयले निकै ध्यान दिएर हजुरबुबाको कुरा सुन्छ। अजय, समयअनुसार हावापानी जनसङ्ख्याले केही परिवर्तन त होला, दिन रात हरेक दिन आफ्नो नियमअनुसारै चलेको छ। प्रकृति विरुद्ध मनुष्य जान मिल्दैन, जे छ त्यसैमा रमाउनु पर्छ। देविका, आफ्नो छोरा कुरा गर्न जान्ने भएछ जस्तो मनमा लाग्यो, पछि गएर पनि कुरैको भरमा खाने हो कि? बाँकी कुरो सबै भविष्यले नै बताउँछ। कर्म गर्न जाने त्यही अनुसारको फल प्राप्ति हुन्छ। उनी सबै जुठो भाँडा उठाउँदै देविकाको मनमा अनेक कुरो खेलेको मात्र हो। हजुरमुमा र अजय भान्सा कोठाबाट उठेर जान्छन्। श्रोतागण, कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काद्वारा रचित कथा खै जवाफको भाग 32 वाचन गरेर सुनाए। अब अर्को श्रृङ्खलामा भाग 33 ल्याएर उपस्थिति हुनेछु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।